अनि मेरो चाली खेल्न गयो भन्यो खेल त भने मेरो नामको चाली यहाँ मेरै घरको अगाडि हो यो पहिलेको घर हो मेरो त्यस्तो त पहिलेको आजभन्दा लगभग 2010-12देखि पहिले त्यति पुरानो त्यसपछि म उता गएको पहिलेको घर चाहिँ यहाँ भर्खर म मौसमबाट पुगे हौ मौसम गएको बिहान पैसा हुन्छ हजुर हेर्दै गर्नु सेयर गर्दै गर्नु हा म लागेको छैन अब एकछिनमा म पनि लाग्छु खेल्न हो आफ्नै हो त्यसमै हैन लास्ट हो अब
अब खेल्ने हो एकछिनपछि शेयर गर सबै
सर म अघि मौसन गएको थिएँ त्यहाँदेखि पुगेँ अनि रहर लागेर एक कुरो त्यहाँ नबसेर सिधै भएर दौडेर आएको नि सर